आदरणीय दर्शकबिन नमस्ते। टाइम्स टिभीद्वारा प्रसारण भइरहेको सुशासन बहस कार्यक्रममा तपाईहरुलाई स्वागत। म वीरेन्द्र मन। प्रदेश नम्बर 2 को कुरा गर्ने हो भने समग्रमा 50% यो प्रदेशको साक्षर अवस्था छ। 2011 को जनगणनाको तथ्याङ्क अनुसार प्रदेश सरकारका अहिले भएका जति योजनाहरू छन् त्यसैलाई टेकेर त्यसैलाई आधार बनाएर निर्माण भइरहेको छ। अर्थात् हाम्रो प्रदेशको साक्षर दर 50% हो। 49% केही मानिएको छ। लमसम 50% को अवस्था छ। यस्तो अवस्थामा पुरुषको कुरा गर्ने हो भने 60% साक्षर अवस्था छ। पुरुषको, महिलाको 39% छ। र सबैभन्दा बढी पर्सामा 56% छ भने रौतहटमा सबैभन्दा कम 42% को अवस्था छ। त्यसैगरी बहुयामी गरिबीको कुरा गर्ने हो भने 48% बहुयामी गरिबीको अवस्था छ हाम्रो प्रदेशको। र 1/3 महिलाहरू हिंसा भोग्छन्। अर्थात् 100 मा 1/3 जुन महिलाहरू छन् 1/3 को अवस्थामा करिब 30 जना, 100 मा 30 जना महिलाहरू यस्तो अवस्था हिंसाको भोग्नुपर्ने अवस्था छ। र यो किसिमको तथ्याङ्क छ। र त्यसमा पनि दुखदायी अवस्था के हो भने 10% महिला जो गर्भवती हुन्छन्, गर्भवतीको समयमा हिंसा भोग्नुपर्छ। यो विकराल र जटिल अवस्था हो हाम्रो प्रदेशको। तर यो लगानी या राज्यको प्रदेशको लगानी जुन यसतर्फ हुनुपर्ने हो त्यो अवस्था देखिँदैन। हामी लगानी कहाँ खोज्छौँ भने सबभन्दा बढी लगानी भनेको भौतिकमा छ। भौतिक पूर्वाधारको विकासमा। भौतिक पूर्वाधारको विकासले मात्रै सबै लगानी वा हाम्रो विकासको सूचकलाई प्रतिनिधित्व गर्दैन। र झन् त आउने आर्थिक वर्ष अर्थात् अहिले जुन चलिरहेको आर्थिक वर्षमा प्रदेश सरकारको बजेट छ त्यसमा त अत्याधिक पीसीसी ढलानमा केन्द्रित छ। अर्थात् फलानुको घरदेखि फलानुको घरसम्म, फलानुको घरदेखि फलानुको घरसम्म पीसीसी, माटो, ग्राभल यस्ता कामहरूलाई बढी प्राथमिकता दिएको अवस्था छ। तर दुखदायी अवस्था के हो भने यी सबै हुँदाहुँदै पनि आज हाम्रो शिक्षा धराशायी अवस्थामा छ। हामी गर्व गर्ने अवस्थामा छैनौँ हाम्रो प्रदेशको शिक्षा अवस्था राम्रो छ भनेर। तर प्रदेश सरकार भन्छन् यो आर्थिक वर्षमा हामी साक्षर सबै नागरिकलाई साक्षर बनाइदिन्छौँ। अर्थात् 50% नागरिकलाई साक्षर बनाइदिन्छौँ यो वर्षसम्म। अब कति सक्छन् कति सक्दैनन् त्यो कुरा त अब आउने दिनमा, किनभने साक्षर घोषणा गर्नका निमित्त यस वर्ष बजेट विनियोजन गरिएको छ। प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले बजेट राखेको छ। यी तमाम कुराहरू मैले किन राखेँ भने हाम्रो शिक्षा अहिले कोरोनाको कारणले, कोरोना संक्रमणको दर बढिरहेको अवस्थामा शिक्षा अवस्था धराशायीको अवस्थामा छ। शिक्षा सञ्चालन भइरहेको छैन। हाम्रा बालबालिकाहरू घरमा बसेर त्यतिकै समय खेर फालिरहेको अवस्था छ भने जुन अहिले सरकारले एउटा नयाँ नीति ल्यायो अनलाइन प्रणाली अर्थात् टेलिभिजन मार्फत, इन्टरनेट मार्फत त्यो कक्षा सञ्चालन गरेर विद्यार्थीहरूलाई त्यसको मार्फतबाट सिकाउने। तर प्रश्न के हो भने अहिले पनि जुन हाम्रो प्रदेशको अवस्था करिब 48% बहुयामी गरिबीको अवस्थामा हामी छौँ भने हाम्रो विद्यार्थीहरू तिनीहरूको र त्यो घरमा नै सम्पन्नताको अवस्था छैन। धेरै जसो मध्यम वर्गको अवस्था यो कोरोनाले लथालिङ्ग पारिसकेको अवस्था छ भने यस्तो अवस्थामा यो वैकल्पिक शिक्षा प्रणालीले के देला र। अर्कोतर्फ ग्रामीण भेगको कुरा गर्ने हो भने धेरै जसो विद्यार्थीहरू अहिले पनि सरकारी विद्यालयमा छन्। तिनीहरूलाई त्यो कुराहरूले छुन सक्दैन। त्यसकारणले सरकारले एउटा ठोस नीति निर्माण गर्नुपर्छ। शिक्षामा महत्त्वपूर्ण रूपमा हुनुपर्छ। आज हेर्नुहुन्छ भने अहिलेको अवस्थामा अहिलेको जुन परिस्थिति छ कोरोना संक्रमणको अवस्था, यस परिस्थितिको चर्चा गर्ने हो भने सबभन्दा पहिला एउटा अभिभावकको समस्या कस्तो छ भने पुस्तकमा गएर कम से कम 3000-4000 को
पुस्तक किन्नु पर्यो। त्यसपछि आएर स्कुलको फी तिर्नु पर्यो, बन्द भएको अवस्थाको पनि अवस्था यस्तो छ। त्यसको अनलाइन शिक्षा प्रणालीको कुरा गर्ने हो भने यसको लागि नेट जोडाउनु पर्यो, नेटको लागि पैसा हुनु पर्यो र त्यो नेट पनि राम्रो खालको नेट हुनु पर्यो। अर्को कुरा, त्यसपछि गएर अभिभावकको लागि, विद्यार्थीको लागि अभिभावकले एउटा राम्रो खाले मोबाइल किनिदिनु पर्यो, किनभने त्यो मार्फत नै उसले त्यो शिक्षा, अब किनभने घन्टौँसम्म क्लास चल्ने भएको कारणले त्यो राम्रोसँगको मोबाइलबाट मात्र सम्भव छ। त्यो एउटा राम्रो मोबाइल किन्नु पर्यो र नेट पनि राम्रै उच्च स्तरको हुनु पर्यो। यति खर्च भइसकेको अवस्थामा र अर्कोतर्फ उद्योग धन्दा सबै चौपट भइसकेको अवस्थामा पैसा कहाँबाट अभिभावकले ल्याउने र शिक्षा एउटा महँगो शिक्षा भइरहेको छ। शिक्षा पहिला जस्तो सस्तो शिक्षा भएन र यो यस्तो लथालिङ्गको अवस्थामा हाम्रो शिक्षा प्रणाली चल्छ भने कसरी जनतालाई शिक्षा पाउँछ? त्यसकारणले सबैले आज जताततै आवाज उठिरहेको छ, शिक्षा त सस्तो हुनुपर्छ, राज्यको ध्यान जानुपर्छ। यदि हामीले शिक्षा प्रणालीलाई दुरुस्त बनाउन सक्यौँ भने मात्र हाम्रो अन्य जुन विकासकाहरू चरणहरू छन् त्यो विकासका चरणहरूले राम्रो गति देला। अब लागो पर्यटन वन मन्त्रालयको आर्थिक वर्ष 75-76 को महालेखा परीक्षकले देखाइदिएको बाटोहरू, अर्थात् प्रदेश सरकारको यो मन्त्रालयलाई खर्च गर्ने जुन परम्परा छ, खर्च गर्ने जुन पद्धति छ, त्यो खर्च गर्ने पद्धतिको विषयमा केही बाटोहरू केलाएको छ। त्यसले एउटा निर्देशन दिएको छ प्रदेश सरकारलाई, तपाईँ गलत बाटोमा हिँड्दै हुनुहुन्छ, सही बाटोमा आउनुहोस्। सबैभन्दा पहिला त्यसको चर्चा गरौँ। व्यापार वाणिज्य र बजार प्रतिस्पर्धा सम्बन्धी प्रादेशिक नीति, कानुन, मापदण्ड र योजनाको कार्यान्वयन, ऐन नियम, खानी तथा खनिज पदार्थको अन्वेषण सम्बन्धी प्रादेशिक नीति, प्रदेश स्तरको संरक्षण क्षेत्र र चरण क्षेत्रको व्यवस्थापन, प्रदेशभित्र भूस्खलन नियन्त्रण जस्ता कार्य गर्ने उद्योग, पर्यटन, वन, वातावरण मन्त्रालयको स्थापना भएको हो। अर्थात् 75-76 को वर्षमा विनियोजन 1 अर्ब 55 करोड 97,93,000 राजस्व, 24 करोड 63,92,000 धरौटी, 21 करोड 36,37,000 र अन्य कारोबार 19 करोड 28,58,000 समेत 2 अर्ब 21 करोड 26,80,000 को लेखा परीक्षण सम्पन्न गरेको छ महालेखाले। नीति कार्यान्वयनको कुरा गर्ने हो भने वार्षिक नीति तथा कार्यक्रममा उल्लेखित पर्यटन, सांस्कृतिक, धार्मिक रीतिरिवाज, मठ मन्दिर संरक्षणको लागि आवश्यक नीति तर्जुमा गर्ने, प्रदेशको ऐतिहासिकताको संरक्षण र सम्वर्धन गरी सामाजिक जागरणका कार्यक्रम तर्जुमा गर्ने उल्लेख भएकोमा नीतिहरू बनिसकेको देखिएन। विभिन्न मठ मन्दिर, ताल तलैया, धार्मिक महत्त्वका पोखरीहरूको सरसफाई र प्रचार प्रसार गर्ने, हरेक समुदायका भाषा, संस्कृति, कला, वेशभूषा, रहन सहन, चाडपर्व लगायतका परम्परागत मान्यतालाई संरक्षण गर्ने, आदरणीय शहीदहरूको त्याग र बलिदान प्रति सम्मान स्वरूप मधेसी शहीद प्रतिष्ठान कोष स्थापना गर्ने उल्लेख भएकोमा कोष सञ्चालनमा आएको देखिएन भनेर महालेखाले भनेको छ। यो एउटा महत्त्वपूर्ण विषय के हो भने जो सरकारले मधेस शहीद प्रति प्रतिष्ठान स्थापना गर्छु र सम्मानको प्रगतिको कुरा गर्छ, जो सरकार मधेस आन्दोलनको बलमा बनेको छ त्यो सरकारले त्यसको कामको अगाडि रत्तीभर बढाउन सकेको अवस्था छैन। अब कल्पना गर्नुहोस्, उनीहरूको लागि मधेस आन्दोलन झुटो थियो या मधेसका जनताहरूले विश्वास गरे त्यो विश्वासको अहिले विश्वासघात गर्दैछन्। सोच्नुपर्ने त्यहाँ हो, गम्भीरता मनन गर्नुपर्ने त्यहाँ हो। खास गरेर यो मधेस केन्द्रित दलहरू आफूलाई भनिरहेका छन् र सम्पूर्ण हिसाबमा जनतालाई अग्राधिकार दिन्छौँ, अधिकार दिन्छौँ, यस्तो सरकारबाट भएको छ। र बजेट कार्यान्वयनको कुरा गर्ने हो भने जनता बीचको प्रदेश सरकारको बलियो उपस्थिति देखाउने, प्रदेशको शासन व्यवस्था सञ्चालनका सम्पूर्ण पूर्वाधारहरू तयार गरी जनतामा सुशासनको प्रत्याभूति दिलाउने, आय सुधार, गरिबी न्यूनीकरणका साथै आर्थिक सामाजिक रूपान्तरणमा कुटीर उद्योग विकासका लागि 4 करोड, वनको वैज्ञानिक व्यवस्थापन कार्यक्रम सञ्चालन गर्न 17 करोड 60 लाख, रामजानकी देली बिसौनी
घर निर्माण गर्न 1 करोड 20 लाख, भ्यू टावरको लागि 1 करोड र होमस्टे पूर्वाधार विकासका लागि 2 करोड 60 लाख लगायत विभिन्न कार्यक्रमका लागि बजेट व्यवस्था भएकोमा अधिकांश कार्यक्रम कार्यान्वयनमा आएको छैन। यस्तो अवस्था छ प्रदेश 2 सरकारको, जुन बजेट निर्माण गर्छन्, योजना राख्छन्, तर योजनाको आफै कार्यान्वयन गर्न जान्दैन, कार्यान्वयन गर्न चाहँदैनन्। यसका पछाडि विभिन्न कारणहरू छन्। कि त सरकार चलाउनेहरूको नेतृत्व या सोचको अभाव छ, या चलाउन नजानेको अवस्था छ। यी विविध कारणहरू हुन सक्छ। त्यसमा गम्भीरताको आवश्यकता छ। जसले यो नेतृत्व गरिरहेका छन् यो मन्त्रालयको, त्यसले सोच्नुपर्ने हो। बजेट तथा कार्यक्रमको मूल्याङ्कन र बजेट तथा कार्यक्रमको कार्यान्वयन अवस्थाको मूल्याङ्कन गरी सम्बन्धित मन्त्रालयले अर्धवार्षिक वा वार्षिक रूपमा सो अवधि समाप्त भएको 2 महिनाभित्र विवरण सार्वजनिक गरेको देखिएन। मन्त्रालयको राजस्व, खर्च, योजना र कार्यक्रम सञ्चालन गर्न नेपाल सरकारबाट प्राप्त भएको अनुदान तथा मन्त्रालयको लागि प्रदेश सरकारले नीति तथा बजेटको समावेश गरेको कार्यक्रमको कार्यान्वयनको अवस्थाका बारेमा मूल्याङ्कन गरी यथार्थ नतिजाको विवरण तयार गरेको पाइएन भनेर महालेखाले भनेको छ। सेवा प्रवाह र मापदण्डको कुरा गर्ने हो भने नेपालको संविधान 2072 को अनुसूची 6 मा प्रदेश सरकारले गर्ने पर्यटन प्रहरी, प्रशासन र शान्ति सुरक्षा, वित्तीय संस्थाको सञ्चालन, सूचना तथा सञ्चार, प्रदेश तथ्याङ्क, प्रदेश पर्यटकीय स्थलको संरक्षण, संस्कृति सम्पदाको पहिचान सहितको विकास लगायत 21 अधिकार कार्यको सूची व्यवस्था अनुरूप मन्त्रालयले कार्यक्रम लक्षित गरी सञ्चालन अभिलेख तयार गरेको छैन भनेर महालेखाले भनेको छ। त्यसैगरी वन, जल र वातावरणको कुरा गर्ने हो भने प्रदेशमा रोजगारीको सृजना, आय वृद्धि, स्थानीय समुदायको आधारभूत आवश्यकता, काठ, दाउरा, घाँसपात, गैर वन पैदावारको आपूर्ति, कृषि, पशुपालन, पर्यटन र सिंचाइमा समेत वन क्षेत्रको भूमिका उल्लेखनीय छ। वन अतिक्रमण नियन्त्रण तथा वन डरेलो नियन्त्रण, वन सम्बन्धी द्वन्द्व व्यवस्थापन, वन फरानी विपद जोखिम न्यूनीकरण, वनमा आश्रित समुदायको लागि दिगो अनुकूलको कार्यक्रम सञ्चालन गरी वन तथा वातावरण क्षेत्रको व्यवस्थापन गर्नु प्रदेश सरकारको सक्षम चुनौती रहेका छन्। प्रदेश सरकारले वन स्रोतको घनत्व, विविधता र वन उद्यमशीलता सृजना गर्न सक्ने गरी दिगो तथा वातावरण अनुकूल कार्यक्रम कार्यान्वयनमा ल्याएको देखिएन भनेर महालेखाले भनेको छ। खानी अन्वेषण र व्यवस्थापन, श्रममूलक निर्यातजन्य र आयात प्रतिस्थापनको लागि उद्योग क्षेत्रको भूमिका महत्त्वपूर्ण हुन्छ। तर उद्योगको लागि आवश्यक पर्ने कच्चा पदार्थको व्यवस्थापन गरी औद्योगिक वातावरण सृजना गर्नु प्रदेश सरकारको अधिकार तथा दायित्व रहेको छ। प्रदेशभित्र खानीजन्य वस्तुको अनुसन्धान, अन्वेषण र उत्खनन कार्यक्रमलाई अगाडि बढाई औद्योगिक क्षेत्र र सिपमूलक रोजगारी अगाडि बढाउनु पर्ने आवश्यक रहेको प्रदेश सरकारको जिम्मा छ। त्यसैगरी जैविक विविधताको अध्ययन र अनुसन्धानको कुरा गर्ने हो भने प्रदेश सरकार कार्यविभाजन सम्बन्धी नियमावली 2074 अनुसार प्रदेश स्तरमा जैविक विविधताको अध्ययन, अनुसन्धान, व्यवस्थापन, नियमन, संरक्षण एवं लाभांश बाँडफाँडको नीति तर्जुमा गरी कार्यान्वयन गर्नुपर्ने व्यवस्था छ। एकीकृत हिसाबको कुरा गर्ने हो भने मन्त्रालयको 2075-76 मा कुल विनियोजन संघीय सरकारतर्फ 1 अर्ब 38 करोड 77 लाख 50 हजार, राजस्व बाँडफाँडतर्फ 69 करोड 99 लाख 1 हजार र आन्तरिक स्रोततर्फ 22 करोड 49 लाख 20 हजार समेत 2 अर्ब 31 करोड 25 लाख 71 हजारमा मन्त्रालय तथा आन्तरिक कार्यालयलाई 1 अर्ब 66 करोड 7 लाख 21 हजार उपलब्ध गराएको छ। बाँकी 65 करोड 18 लाख 49 हजारमा नेपाल सरकारको सशर्त अनुदान 58 करोड 35 लाख 86 हजार विनियोजन गरेको देखिँदा सोको एकीकृत केन्द्रीय हिसाब विवरण तयार गरेको देखिएन भनेर महालेखाले भनेको छ। त्यसैगरी कुल विनियोजन का अनुसार मन्त्रालय तथा कार्यालयमा गएको अख्तियारी तथा सशर्त बजेटको अख्तियारी बीच भिडान हुन नसक्दा मन्त्रालयको कुल विनियोजन र स्रोत अनुसारको खर्च तथा बाँकी यकिन हुन सकेन। विनियोजन दक्षताको कुरा गर्ने हो भने प्रदेश आर्थिक कार्यविधि ऐन 2074 को दफा 8 बमोजिब मन्त्रालयले साधारण खर्च र वित्तीय व्यवस्थापनको लागि बजेट प्रस्ताव गर्दा खर्च सिर्जना हुन प्रष्ट आधार सहित बजेट प्रस्ताव गरी
विनियोजन गरिएको रकम खर्चको दक्षता बढाउनु पर्नेमा खर्च सिर्जना गर्ने अस्पष्ट आधार बेगर बजेट अनुमान गरेकोले 78% रकम खर्च हुन नसक्दा मन्त्रालयको विनियोजन दक्षता कमजोर देखिएको महालेखाले भनेको छ। कार्यक्रम संशोधनको कुरा गर्ने हो भने आर्थिक वर्ष 75-76 को लागि मन्त्रालय अन्तर्गतको पुँजीगत तर्फ 48 र चालू तर्फ 46 कार्यक्रमको लागि सुरुमा 1 अर्ब 66 करोड 7,21,000 को कार्यक्रमगत अख्तियारी उपलब्ध गराएकोमा पुँजीगत तर्फ 48 कार्यक्रमलाई बढाई 74 कार्यक्रम स्वीकृत गरी 55 करोड 80,60,000 थप घट गरेको र चालू तर्फ 46 कार्यक्रमलाई बढाई 55 कार्यक्रममा 11 करोड 63 लाख थप घट गरेको देखिन्छ। मन्त्री तथा मन्त्री परिषद कार्यालयको विभिन्न बैठकमा भएको निर्णय अनुसार कार्यक्रमहरूमा विभिन्न कारण जनाई कुल 51 कार्यक्रम परिमार्जन तथा संशोधन गरेको छ। उपभोक्ता समिति मार्फत कार्य को कुरा गर्ने हो भने प्रदेश सरकार कार्य विभाजन नियमावली अनुसार मन्त्रालयको कार्य वर्गीकरणमा मूलतः कानून ऐन नियम नीति मापदण्ड कार्यविधि निर्देशिका निर्णय परिपत्र र अन्तर्गतका निकायमा परेका समस्याको सहजीकरण वैकल्पिक मार्ग पहिचान प्रक्रियागत सरलीकरण जनशक्ति व्यवस्थापन लगायतका कार्यक्रम केन्द्रित हुने व्यवस्था छ। यो वर्ष मन्त्रालयले धर्मशाला मरम्मत तारबार वृक्षारोपण जानकी मन्दिर संरक्षण सुधार सिंचाई कुल मरम्मत लगायतको कार्यक्रम उपभोक्ता समिति गठन तथा सोसँग सम्झौता गरी 1 करोड 45,41,000 भुक्तानी गरेको छ। एउटै कार्यक्रममा विभिन्न निकायको संलग्नतामा एउटै प्रकारको उद्देश्य तथा कार्य क्षेत्रमा विभिन्न मन्त्रालयको संलग्नता नहुने गरी कार्यक्रम छनौट तथा योजना प्राथमिकीकरण गर्नुपर्नेमा एउटै प्रकारका उद्देश्य तथा कार्यक्षेत्रमा विभिन्न मन्त्रालयको संलग्नता देखिएको छ। जानकी मन्दिरको संरक्षण तथा पूर्वाधार निर्माणमा पर्यटन उद्योग वन तथा वातावरण मन्त्रालय भौतिक पूर्वाधार मन्त्रालय मुख्यमन्त्रीको कार्यालय समेत संलग्न देखिन्छ। यो वर्ष मन्त्रालयबाट उपभोक्ता समिति मार्फत मार्बल छपानमा 47,36,000 खर्च गरेको छ। त्यसैगरी स्मरण गराउन चाहन्छु मुख्यमन्त्री कार्यालयद्वारा पनि जानकी मन्दिर परिसरमा असर उन्नति गर्न 7 करोड 21,54,000 वीरगञ्ज स्थित नगवा पोखरी सौन्दर्यकरणको लागि 9 करोड 98,15,000 पर्साको मुरली पोखरी सौन्दर्यकरणको लागि 7 करोड 98,70,000 छिपरन माई पोखरी परिसर स्तरोन्नतिका लागि 8 करोड 38,36,000 जिल्ला प्रशासन परिसर स्तर उन्नतिका लागि 48,65,000 कुल लागत अनुमानको यो वर्ष कुल 1 करोड 14,53,000 भुक्तानी गरेको छ भनेको छ। त्यसैगरी वित्तीय कार्य सम्पादनको कुरा गर्ने हो भने प्रदेश आर्थिक कार्यविधि ऐन बजेट तथा कार्यक्रम कार्यान्वयन गरी चौमासिक रूपमा प्रगति प्रतिवेदन तयार गरी त्यसको भौतिक र वित्तीय पक्षको समीक्षा गर्नुपर्ने व्यवस्था छ। मन्त्रालयले पेश गरेको वार्षिक कार्यक्रममा चौमासिक रूपमा कार्यक्रम सञ्चालन गरी खर्च गर्ने लक्ष्य तोकेकोमा प्रथम चौमासिकमा 9,98,000 अर्थात् कुल खर्चमा 1.39%, दोस्रो चौमासिकमा 0%, तेस्रो चौमासिकमा कुल खर्चको 98.61% जुन आषाढ महिनामा मात्र खर्च गरेको छ। वार्षिक कार्यक्रम तोकिएको कार्य लक्ष्य बमोजिम चौमासिक रूपमा खर्च भएको देखिएन। त्यसैगरी सोझै खरिदको कुरा गर्ने हो भने सार्वजनिक खरिद नियमावली 2064 को नियम 31 बमोजिम सार्वजनिक निकायले 20 लाख भन्दा बढी लागत अनुमान भएको निर्माण कार्य माल सामान वा जुनसुकै सेवा खरिद गर्नुपर्दा खुल्ला बोलपत्रको माध्यमद्वारा खरिद गर्नुपर्नेमा 49,37,000 को सोझै खरिद गरेको छ। आर्थिक सहायताको कुरा गर्ने हो भने मन्त्री परिषदको नीति 2076-1/19 को बैठकबाट निर्णय भए बमोजिम 2075 साल वैशाख 30 गते राम जानकी नवमी तथा बृहद रामायण मूल समारोह समितिलाई 10 लाख आर्थिक सहयोग उपलब्ध गराएकोमा मेला सञ्चालन भएको मिति भन्दा पछाडिको बिल संलग्न गरी मन्त्रालयले 9,96,000 आर्थिक सहायता उपलब्ध गराएको देखियो। समय अनुकूलको खर्चको बिल भरपाई नभएको रकम समेत समर्थन गर्नुपर्ने उपयुक्त देखिएन भनेर मन्त्रालय महालेखाले भनेको छ। त्यसैगरी बजेट तथा कार्यक्रमको स्थितिको कुरा गर्ने हो भने
मन्त्रालयको लागि कार्यक्रम सञ्चालन गर्न 50 करोड 55 लाख 45 हजार विनियोजन भएकोमा 10 करोड 65 लाख 86 हजार अर्थात् 21.08% खर्च भएको देखिन्छ। विभिन्न कार्यक्रम मध्ये 10 कार्यक्रम बजेट रकम खर्च नभई शून्य प्रगति देखिन्छ। बजेटमा रकमको व्यवस्था गर्ने तर बजेट अनुरूप कार्यक्रम सञ्चालन नहुनु उपयुक्त देखिएन भनेर महालेखाले भनेको छ। त्यसैगरी पर्यटन कार्यक्रमको कुरा गर्ने हो भने बारामा 7, पर्सामा 7, रोहतकमा 4, सप्तरीमा 5, सर्लाहीमा 5, सिरहामा 7, महोत्तरीका 5, धनुषाका 13 समेत गरी 46 कार्यक्रम अन्तर्गत पोखरी, मन्दिर, पूर्वाधार, होमस्टे, संरक्षण, निर्माण, धर्मशाला, गुरुयोजना, पर्यटकीय स्थल विकासको लागि 5 करोड पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट बजेट प्राप्त गरेकोमा 1 करोड 50 लाख बृहत जनकपुर परिषदमा पठाएको र मिथिला संग्रहालय स्थापना बापत 20 लाख, छठ पोखरी चौतर्फी घाट 5 लाख, पर्यटकीय गन्तव्य दुई थानको विकासका लागि 30 लाख, ऐतिहासिक गढी बापत 45 लाख र मर्यादा पुरुषोत्तम श्रीरामको र माता जानकीको सम्बन्धी रामायण ट्रेल अध्ययन पूर्वाधार बापत 50 लाख निकासा दिएको बाहेक 2 करोडको कार्यक्रम कार्यान्वयनमा आएको देखिएन भनेर महालेखाले भनेको छ। त्यसैगरी लेखा परीक्षणको कुरा गर्ने हो भने यो वर्ष 72 जनकपुर क्षेत्र विकास परिषदलाई समानीकरण अनुदान बापत सोधै खर्च रेखाङ्कन गरी 6 करोड 5 लाख उपलब्ध गराएको छ। अनुदानको श्रेष्ठता परिषदमा नै रही सो रकमको लेखा परीक्षण गराएका छैनन्। डोर हाजिरको कुरा गर्ने हो भने सिंचाई कुल संरक्षण उपभोक्ता समिति महोत्तरीलाई सिंचाई कुलो मरम्मत कार्य बापत 2500 मिटर लम्बाई क्यानलको अर्थवर्क र फिलिङ कार्यको 75 क्युब मिटरको प्रति इकाई 455 का दरले 34 लाख 13 हजार कार्य मूल्याङ्कन गरी 30 लाख 71 हजार भुक्तानी गरेको छ। सार्वजनिक खरिद नियमावली 2064 को नियम 97 बमोजिम उक्त खर्च मानिसद्वारा गराएको डोर हाजिर समितिबाट अनुमोदन गराएका छैन। उक्त कार्य मेसिनबाट वा मानिसबाट गराएको खुलाएको छैन। त्यसैगरी मार्बल खरिदको कुरा गर्ने हो भने जानकी मन्दिरमा पर्यटन सेवा सुधार पूर्वाधार विकास कार्यक्रम अन्तर्गत जानकी मन्दिरमा एचडीपी पाइप, जीआई पाइप र बोर्डिङ र पीसीसी र मार्बल कार्यको लागि 752.53 मी स्क्वायर वाटर कुलर 2 वटा वाटर टंकी 1 लगायत 18 आइटमको लागत अनुमान 52 लाख 62 हजारमा मन्त्रालयले 47 लाख 36 हजार बेहोर्ने गरी सम्झौता गरेकोमा 18 आइटम मध्ये 5 आइटमको कार्य मूल्याङ्कन 52 लाख 49 हजार गरी सम्झौता अनुसार पूरै रकम भुक्तानी गरेको छ। सम्झौता भएका 13 आइटमको 8 लाख 18 हजारको कार्य नगराई कार्य सम्पन्न प्रतिवेदन तयार गरेको देखियो। मार्बलको कार्य 908.41 स्क्वायर मिटरको मूल्याङ्कन गरेकोमा संलग्न खरिद बिल अनुसार उपभोक्ता समितिलाई 1860 स्क्वायर मिटर खरिद गरेको देखिन्छ। खरिद गरेको भन्दा 952 मिटर स्क्वायर बढी मार्बलको खरिद मूल्य 10 लाख 97 हजारको उपयोग सम्बन्धमा यकिन गर्न जरुरी रहेको देखिन्छ भनेर महालेखाले भनेको छ। त्यसैगरी योजनाको स्थितिको कुरा गर्ने हो भने पर्यटकीय महत्त्वका संरचनाको संरक्षण मरम्मत र सौन्दर्यकरणतर्फ 20 योजना, साना पर्यटकीय पूर्वाधार निर्माण सुधारतर्फ 162 योजना, पर्यावरणतर्फ 8 योजना, ताल तलैया संरक्षणतर्फ 3 योजना र सांस्कृतिक तथा धार्मिक महत्त्वका संरचना मरम्मत तथा सम्भारतर्फ 4 योजना समेत कुल 197 योजनाको लागि 43 करोड 83 लाख 90 हजार बजेट व्यवस्था भएकोमा उक्त योजनाहरू उपभोक्ता समितिसँग सम्झौता गरी 18 करोड 9 लाख 57 हजार तेस्रो चौमासिक तथा आषाढ महिनामा फिस्टा कायम समेत नगरी उपभोक्ता समितिलाई रकम भुक्तानी गरेकोमा सार्वजनिक लेखा परीक्षण समेत गराएको छैन भनेर महालेखाले भनेको छ। त्यसैगरी व्यवस्थापन सुधारको कुरा गर्ने हो भने मन्त्रालयले
वन सम्बन्धी चालू कार्यक्रमको लागि 40 लाख निर्देशनालय तथा यस अन्तर्गतका कार्यालयहरूको व्यवस्थापन सुधार अन्तर्गत कार्यक्रम खर्चमा समावेश गरेको छ। निर्देशनालयले 9 इकाइमा रकम विनियोजन तथा बाँडफाँडको प्रबन्ध नगरी तथा खर्चको वर्गीकरण र व्याख्या विपरीत हुने गरी भत्ता, अन्य भत्ता, पानी, बिजुली, इन्धन, बीमा, मसलन्द, अनुगमन, मूल्याङ्कन, भ्रमण खर्च, मेसनरी, औजार, मरम्मत लगायतमा रकमको बाँडफाँड गरी 33,12,000 खर्च गरेको छ। कार्यक्रम अनुरूपको बजेट नराखी कार्यालय व्यवस्थापन खर्च राख्दा खर्चको वर्गीकरण र व्याख्या विपरीत रहेको र क्रियाकलापमा निर्देशनालय तथा कार्यालयको व्यवस्थापनमा बजेट छुट्याइएकोमा अन्तर्गत कार्यालयलाई बाँडफाँड नगरी सबै बजेट निर्देशनालयले उपयोग गरेको देखिएको कार्यक्रम खर्च शीर्षक र बजेट फाँडफाँड नियम सम्मत देखिएन भनेर महालेखाले भनेको छ। त्यसैगरी घटी समानुपातिक कट्टीमा भने महालेखाले सार्वजनिक खरिद नियमावली 2064 को नियम 97 बमोजिम 40 उपभोक्ता समितिसँग पर्यटकीय महत्त्वका संरचना निर्माणमा भएका सम्झौता अनुसार कार्य मूल्याङ्कन नभई घटी भएका सम्झौताको अनुपातमा समानुपातिक कट्टी नगरी उपभोक्ता समितिलाई 14 लाख बढी भुक्तानी दिएको रकम असुल गर्नुपर्ने देखिन्छ। बिरुवा उत्पादन डिभिजन वन कार्यालय धनुषाले यो वर्ष वार्षिक कार्यक्रम अनुसार विभिन्न जातका 1 वर्षीय बिरुवा 6 नर्सरीबाट 6,10,000 र 2 वर्षीय बिरुवा 5 नर्सरीबाट 9,37,000 उत्पादन गरी गत वर्षको मौजाद मध्ये 7,520 र यस वर्षको उत्पादन मध्ये 1 वर्ष 3,22,000 र 2 वर्षे उत्पादन भएका पुरै 9,37,000 बिरुवा मौजाद रहेको विवरण प्राप्त भएको छ। डिभिजन वन कार्यालय सिराहाले यो वर्ष 9,91,000 बिरुवा उत्पादन गरेको, 1,40,000 बिरुवा खरिद गरेको र 4,23,000 बिरुवा वितरण गरेको छ। उत्पादित मध्ये 2 लाख बिरुवा डुबानमा परेको खुलाएको छ। उत्पादन गरेका बिरुवा लामो समय नर्सरीमै मौजाद रहेकोले रोपण कार्यको व्यवस्था मिलाउनु पर्दछ भनेर महालेखाले भनेको छ। डिभिजन वन कार्यालय 70ले वार्षिक बिरुवा उत्पादनको लागि प्रति बिरुवा 9 दर कायम भएको अवस्थामा 2 वर्षीय बिरुवा उत्पादनका लागि प्रति बिरुवा 20 दर कायम गरी बजेट विनियोजन भए अनुसार पुरै रकम खर्च गरेको छ। वन विभागको स्वीकृति नम्सलाई आधार बनाए प्रति बिरुवाको लागि नम्स नम्बर 19.7 अनुसार 2 वर्षीय बिरुवाको लागि 5.8 इन्चको 200 गेजको पोली ब्याग प्रयोग गरी प्रति केजी 340 ट्युबलाई आधार मानी 8 लाख बिरुवा उत्पादन गर्न 2,353 केजी आवश्यक पर्ने तथा प्रति 10,000लाई 63 केजी को दरले आधार मान्दा 8 लाख बिरुवा उत्पादन गर्न 5,040 केजी आवश्यक पर्ने देखिन्छ। डिभिजन वन कार्यालय जलेश्वरले फर्कौली नर्सरीमा 3 प्याकेजमा 2 कर्मचारीलाई 1 वर्ष बिरुवा उत्पादनका लागि 69 लाख पेशकी दिएकोमा 69,02,000 को कार्य सम्पादन पेश नगरी फरछोट गरेको छ। लागत अनुमानमा उल्लेख भए ज्यामी संख्या भन्दा बढी ज्यामी देखाई 10,54,000 बढी भुक्तानी गरेको रकम असुल गर्नु पर्दछ भनेर महालेखाले भनेको छ। उत्पादित बिरुवा मध्ये डिभिजन कार्यालय 12बाट 88,000 बिरुवा 55 हेक्टर क्षेत्रफलमा रोपण भएको, निजी संघ संस्था उपभोक्ता मार्फत 2,88,000 रोपण भएको विवरण प्राप्त भएको छ। कार्यालयको कार्यक्रम 22 बिरुवा उत्पादन तथा वितरणको रेकर्ड अद्यवित नगरेको वृक्षारोपण हुन पर्ने क्षेत्रको कार्य योजना बनाएको छैन। मौजाद उल्लेख भएका बिरुवा 12,66,000 को अवस्था विवरण खुलाएको छैन। वृक्षारोपणको व्यवस्थित कार्ययोजना स्वीकृति सहित अभिलेख व्यवस्थित हुनुपर्दछ भनेर महालेखाले भनेको छ। त्यसैगरी मुद्दा व्यवस्थापनको कुरा गर्ने हो भने यस सम्बन्धमा देहायका व्यवहारहरू निम्न रहेको भनेर महालेखाले दिएको छन्। आफ्ना अधिकार सीमाभित्र परेका मुद्दा कार्य सम्पादन सम्झौता अनुसार समयमा किनारा लगाउनु पर्दछ। धनुषा कार्यालयबाट पेश भएको विवरण अनुसार 2 वर्षे नाघेका 11 तथा गत वर्षको वन पैदावार चोरी निकासी, वन अतिक्रमण, वनजन्य वस्तुको अवैध शिकारी लगायतका 23 मुद्दाको जिम्मेवारी सर्न आएकोमा यो वर्ष दायर भएका 15 मुद्दा समेत जम्मा 38 मुद्दा फैसला हुन बाँकी, लागत मध्ये 3 मुद्दा फैसला भई 35 मुद्दा बाँकीको जिम्मेवारी सरेको देखिएको महालेखाले जनाएको छ। 2 वर्ष नाघेका 8 मुद्दा बाँकी रहेकोले दायर भएका मुद्दाको फैसला समयमा हुन नसक्दा न्यायिक निरूपण गरी समयमा मुद्दाको फैसला गरी
न्याय सम्पादनको समय सापेक्ष बनाउनु पर्दछ भनेर महालेखाले भनेको छ। त्यसैगरी डिभिजन वन कार्यालय बाराले जिल्ला अदालत कलैयामा वन सम्बन्धी चोरी निकासी तथा वन्यजन्तु हानि नोक्सानी सम्बन्धी दर्ता गरेको मुद्दाको विवरण अनुसार गत वर्षसम्मको वन पैदावार नोक्सानी तर्फ 16 मुद्दा, जिम्मेवारी सरेको 75-76 मा वन अतिक्रमण तर्फ 1, वन्यजन्तु तर्फ 2 र वन पैदावार हानि नोक्सानी तर्फ 22 समेत 25 मुद्दा गरी कुल 41 मुद्दामा 62 प्रतिवादीलाई साल तथा विभिन्न जातको गोलिया र चिरार 619.98 क्युफिट काठको नोक्सानी उपर मुद्दा चलाएकोमा सो अदालतबाट कारबाही किनारा हुन बाँकी रहेको देखिन्छ। त्यसैगरी डिभिजन वन कार्यालय 12 तर्फ 75-76 मा वन पैदावार हानि नोक्सानी गरेको 29 मुद्दा, जिम्मेवारी सरेकोमा 75-76 मा 3 मुद्दा दर्ता भएको र 3 मुद्दा प्रचोट गरी 8 प्रतिवादीको 10.91 क्युफिट साल काठको मुद्दाको कारबाही किनारा लगाउन बाँकी देखिन्छ। कार्यालयले 2071 सालको मुद्दाको समय अनुसार आयु वर्गीकरण एवं न्यायिक सिद्धान्तको आधारमा कारबाही किनारा गरी बाँकी मुद्दा फरछोट गर्नुपर्दछ। वन क्षेत्र अतिक्रमण तथा नियन्त्रण सम्बन्धमा वन अतिक्रमण नियन्त्रण नीति 2068 मा तोकिएको कार्यविधि अपनाई वनको अतिक्रमण हुन नदिने र अतिक्रमित भएका अवस्थामा अतिक्रमण हटाउनु पर्दछ भनेर भनेको छ। त्यसैगरी धनुषा कार्यालयबाट प्राप्त विवरण अनुसार विभिन्न इलाका वन कार्यालय अन्तर्गत नदी बेसिनमा समेत 872 हेक्टर वन 2162 घर धुरीले उपयोग गर्दै आएको अवस्था छ। अतिक्रमित वन क्षेत्रमा बाट अतिक्रमण हटाउने कार्ययोजना सहित थप प्रयास गर्नुपर्दछ भनेको छ। त्यसैगरी 12 जिल्ला अन्तर्गत कुल 47,182 हेक्टर वन क्षेत्र मध्ये भरतगञ्ज, सिगौल, निजगढ, सपही, डुबरबाना, रतनपुरी, ककडी, हलखोडिया, चकडी, करैया, हरैया, अमलेखगञ्ज लगायत 13 स्थानको 1194 हेक्टर वन विभागदेखि अतिक्रमण भई वन विगतदेखि अतिक्रमण भई आएकोमा अतिक्रमण घटाउन सकेको छैन। जितपुर, सिमरा, चकडीमा विगतदेखि भएको अतिक्रमण हटाई आर्थिक वर्ष 75-76 मा 7.198 हेक्टर जग्गा साल, सतीसाल, जामुन, खयर, मसाला लगायतको बिरुवा रोपण गरी तारबार लगाएको छ। डिभिजन वन कार्यालय रौतहटले यो वर्ष खोरकट्टी सामुदायिक वनको 4 नम्बर सेक्टरमा 10 हेक्टर जमिनमा अतिक्रमण हटाई सिसो, खयर, मसाला वृक्षारोपण र तारबार गरेको पाइए तापनि अतिक्रमित क्षेत्रमा हटाउने कार्ययोजना सहितको जनचेतना लगायतका कुनै कार्य सञ्चालन गरेको देखिएन। विगत 3 वर्षमा 9550 हेक्टर वन अतिक्रमण भएको छ। अतिक्रमित वन क्षेत्रमा वन्यको पुनर्भरणको कार्ययोजना समेत बनाएको छैन। वन्यजन्तु तथा मानव द्वन्द्व व्यवस्थापन कोषको कुरा गर्ने हो भने डिभिजन वन कार्यालय धनुषाले यस वर्ष जैविक विविधता संरक्षण अन्तर्गत धनुषाधाम संरक्षित वन परिषदको नाममा रहेको वन्यजन्तु तथा मानव द्वन्द्व व्यवस्थापन कोषमा पुँजीगत बजेटबाट खर्च 8 लाख सोझै पठाएको छ। उक्त कोष रकमको कार्यालयबाट अनुगमन हुनुपर्दछ भनेर महालेखाले भनेको छ। त्यसैगरी होमस्टेको कुरा गर्ने हो भने वन डिभिजन कार्यालय पर्साले प्रदेश सरकार भित्र रहेको होमस्टेहरूको पूर्वाधार विकास गर्न पहुँच मार्गमा सोलर बत्ती जडान गर्न र सामुदायिक भवन निर्माण कार्यको लागि प्राप्त रकमबाट गैर सरकारी संस्थाको लागि सञ्चालकको नाममा संयुक्त रूपमा दर्ता भएको जग्गाहरूमा भवन निर्माण गरी 28 लाख भुक्तानी गरेको छ। उक्त जग्गाको स्वामित्व व्यक्तिगत हुँदा आपसमा लेनदेन गरी बिक्री गर्न सक्ने अवस्था रहेकोले व्यक्तिगत जग्गामा सार्वजनिक स्रोतको उपयोग गरी खर्च गरेको मुनासिब देखिएन भनेर महालेखाले भनेको छ। त्यसैगरी अनुपातिक कट्टीको कुरा गर्ने हो भने सार्वजनिक खरिद नियमावली 2064 को नियम 98 को 4 मा उपभोक्ता समितिले सम्पन्न गरेको कामको योगदानमा आधारित भुक्तानी गर्नुपर्ने अवस्था छ। भू तथा जलाधार व्यवस्थापन कार्यालय रौतहटले एक उपभोक्ता समितिबाट 65,77,000 कार्य गराउँदा सम्म बक्यौता अनुसार उपभोक्ताको योगदान कट्टी गरी 57,21,000 खर्च लेख्नु पर्नेमा 61,26,000 खर्च लेखेको बढी भुक्तानी गरेको 4,05,000 असुल गर्नुपर्दछ भनेर भनेको छ। त्यसैगरी कार्यक्रमको कुरा गर्ने हो भने विभिन्न 78 क्रियाकलापको लागि डिभिजन वन कार्यालय 12 करोड 3 लाख 12,000 बजेट व्यवस्था भएकोमा 40 क्रियाकलाप कार्यान्वयनमा नल्याएको र 38 क्रियाकलाप समेत पूर्ण तथा आंशिक रूपमा सम्पन्न गरी डिभिजनले 39.28% भारित प्रगति प्राप्त गरेको छ। वार्षिक रूपमा
सम्पादन गर्ने क्रियाकलाप पूर्ण रूपले कार्यान्वयनमा नल्याउँदा व्यवस्था भएको कार्यक्रममा 9,44,78,000 कार्यान्वयनमा आएको पाइएन। बजेटमा रकमको व्यवस्था गर्ने तर कार्यक्रम बमोजिम प्रगति प्राप्त नहुनुले विनियोजन दक्षतामा प्रभावकारी देखिएन। कार्यक्रम समय बजेट र कार्य लक्ष्य बीच समन्वय गरी क्रियाकलाप सञ्चालनमा दक्षता बढाउनु पर्दछ। वन व्यवस्थापन डिभिजन वन कार्यालय 12 अन्तर्गत सरकारद्वारा सञ्चालित वनमा ढालपाडा र सुखाडा खरा रुखहरू सङ्कलन गरे तापनि वृक्षारोपण हुन नसकेको, सामुदायिक तथा साझेदारी वनमा वैज्ञानिक तरिकाको व्यवस्थापन नहुँदा पुनरुत्पादन कमी आएको, 12 जिल्लामा 4 साझेदारी वन हस्तान्तरण गरे तापनि सीमित पैदावारले मात्र आंशिक माग पूरा हुन नसकेको, साझेदारी वन प्रगति जनताको अपनत्व महसुस नभई नसकेको, सम्भावित सामुदायिक वनको क्षेत्रफल करिब 10,000 हेक्टर रहेकोमा 41 सामुदायिक वन हस्तान्तरण भएको, हस्तान्तरण भएका सामुदायिक वनहरू पनि विभिन्न कारणले विधान तथा कार्ययोजना अनुसार व्यवस्थित हुन नसकेको हुनाले क्षेत्रफलमा वृद्धि हुन नसकेको, जिल्ला अन्तर्गत हालसम्म कुनै पनि वन तथा कबुलियत वनको रूपमा हस्तान्तरण हुन सकेको छैन। वन व्यवस्थापनमा सुधार हुनु पर्दछ। सामुदायिक वन उपभोक्ता समूह वन नियमावली 2050 बमोजिम सामुदायिक वन उपभोक्ता समूहबाट नियमित रूपमा प्रतिवेदनहरू प्राप्त गरी समितिको क्रियाकलापहरू अनुगमन गर्नु पर्दछ भन्ने व्यवस्था छ। डिभिजन वन कार्यालय 12 अन्तर्गत 41 समूह दर्ता गरी वन उपभोक्ता समूहलाई हस्तान्तरण गरेको, सोमध्ये 10 समूहमा वैज्ञानिक वन व्यवस्थापन लागू गरेको देखिन्छ। 9वटा नवीकरण हुन बाँकी उल्लेख छ। सामुदायिक वन उपभोक्ता समूहको अभिलेख व्यवस्थित गरी नवीकरण नगर्ने, वन उपभोक्ता समूहलाई नवीकरण गराउन उपभोक्ता समूहको लेखा परीक्षण प्रतिवेदनले कार्यालयबाट विश्लेषण समेत हुनु पर्दछ भनेको छ। त्यसैगरी सञ्चित कोषको कुरा गर्ने हो भने डिभिजन वन कार्यालय 12 अन्तर्गत आपूर्तितर्फ गत वर्षको जिम्मेवारी 2,29,61,000 मा यो वर्षको आमदानी 99,21,000 रही स्वीकृति कार्ययोजना बमोजिम 56,07,000 खर्च गरी 2,72,75,000 बाँकी देखिएकोमा सबै खाताहरू यो वर्ष एकीकरण गरी प्रदेश ख 6 खातामा रकम ट्रान्सफर गर्दा उक्त कोषमा 3,01,95,000 मौजाद देखिएकोले आपूर्तितर्फको मौजाद घटाई बाँकी 29,19,000 प्रदेश सञ्चित कोषमा दाखिला गर्नुपर्दछ। नेपाल भारत विद्युत प्रसारण तथा व्यापार योजना हेटौडा डिभिजनबाट जिल्लाको 59.10 हेक्टर जग्गा अस्थायी रूपमा प्रयोग गरे बापत डिभिजनले प्राप्त गरेको 2,96,000 प्रदेश सञ्चित कोषमा दाखिला गर्नुपर्दछ। काठ मौजादको कुरा गर्ने हो भने डिभिजन वन कार्यालय 12 अन्तर्गत गत वर्षको जिम्मेवारी काठ मौजाद 82,477.34 क्युफिटमा 48,451.02 लिलाम र 7,265.46 आपूर्तिलाई दिएको र टिसिएनलाई 989.65 बिक्री पश्चात 25,406.21 क्युफिट काठ मौजाद देखिन्छ। आपूर्ति समिति हस्तान्तरण भई गएका 19,701.83 मा 5,895.98 बिक्री भई 13,805.85 बाँकी रहेको उल्लेख गरेको छ। मौजाद काठ बिक्री गर्नुपर्दछ। राष्ट्रिय वन तर्फको सरकारद्वारा व्यवस्थित वन गढीमाई साझेदारी वन तामागढी र व्यवस्थित वनको बरामद समेत 52,269 क्युफिट मध्ये 2075-76 मा 33,042.18 लिलाम बिक्री 7,626.46 आपूर्ति समितिमा गई 11,600.36 काठ मौजाद रहेकोमा सो काठ बिक्री गरी रोयल्टी तथा राजस्व प्राप्त गर्नुपर्दछ। त्यसैगरी काठ मौजाद मध्ये 6,682.2 गढीमाई र 2,551.17 व्यवस्थित वनको बिक्रीको सूचना प्रकाशन गरेको हलखोलिया साझेदारी वनको 2,255.17 क्युफिटको सूचना प्रकाशन भएको देखिँदैन भनेर महालेखाले भनेको छ। त्यसैगरी मौजादको परिचालन गरी राजस्व प्राप्त गर्नुपर्ने तथा आपूर्ति समितिमा मौजाद
काठ दाउरा उपभोक्तामा बिक्री हुन नसके कार्यालय फिर्ता गराई लिलाम बिक्रीको कारबाही समेत अगाडि बढाउनु पर्दछ भन्नेको छ महालेखाले। त्यसैगरी धरौटी जफतको कुरा गर्ने हो भने डिभिजन वन कार्यालय 12 अन्तर्गत वन पैदावार संकलन तथा बिक्री वितरण निर्देशिका 2073 बमोजिम प्रथम सरकारकर्ताले बोल पत्र स्वीकृत भई सकार रकम र मूल्य अभिवृद्धि कर दाखिला गरी छोट पूर्जी लिने सूचना पठाएको बाटोको म्याद बाहेक 15 दिनभित्र रकम दाखिला गरी छोट पूर्जी नलगेमा निजले राखेको बोलपत्र धरौटी रकम जफत गरी दोस्रो बढी सकार गर्ने बोलपत्र स्वीकृत गर्नुपर्ने र त्यसरी बोलपत्र स्वीकृत गर्दा पहिलो सकारकर्ताले कबुल गरेको अङ्कमा जफत गरिएको धरौटी रकम घटाउँदा हुन आउने रकम भन्दा कम नहुने गरी बिक्री गर्नुपर्ने व्यवस्था छ। डिभिजन वन कार्यालय 12 ले सकारकर्ताले तोकेको अवधिभित्र रकम जम्मा नगरेकोमा निजको सकार रकममा धरौटी घटाउँदा हुने रकम भन्दा बढी सकार गर्ने दोस्रो सकारकर्ताको बोलपत्र स्वीकृत नगरी ढिलो रकम जम्मा गरेको भए तापनि पहिलो सकारकर्तालाई नै छोट पूर्जी दिएको देखिएको छ। यसैगरी पहिलो को धरौटी जफत गरी दोस्रो को बोलपत्र स्वीकृत नगर्दा 3,76,000 व्यवहार परेको रकम वसुल गर्नु पर्दछ भनेर महालेखाले भनेको छ। त्यसैगरी छोट पूर्जीको कुरामा वन डिभिजन कार्यालय 12 ले 3 पाने छोट पूर्जी नम्बर 302 मिति 2075 415 बाट लट नम्बर 63 65 79 81 95 र 99 को विभिन्न जातको काठ 3,178.80 क्यूफिट को रोयल्टी 9,58,000 मूल्य वृद्धि कर 1,25,000 गरी जम्मा 10,83,000 असुल नगरी टीसीएल लाई छोट पूर्जी दिएको देखिएकोले रकम दाखिला प्रमाण बेगर छोट पूर्जी दिएको रकम असुल गर्नु पर्दछ भनेर महालेखाले भनेको छ। वन रोयल्टी आर्थिक वर्ष 2075-76 को असार मसान्तसम्म छोट पूर्जी भएको डिभिजन वन कार्यालय 12 अन्तर्गत राष्ट्रिय वन तर्फको पार्टीलाई छोट पूर्जी दिएको 15,450.75 क्यूफिट काठको साकार रकम 90,07,000 मूल्य वृद्धि कर 14,03,000 संकलन खर्च 17,81,000 गरी कुल 1,24,56,000 असुल गरेकोमा कार्यालयको उक्त रकम सम्बन्धित राजस्व शीर्षक तथा संकलकलाई भुक्तानी गरेको प्रमाण पेश गर्नु पर्दछ। मोटरसाइकल कार्यालयमा प्राप्त माल सामान जिन्सी खातामा आमदनी बाधी संरक्षण गर्नुपर्ने व्यवस्था छ। यो वर्ष भू तथा संरक्षण जलाधार व्यवस्थापन कार्यालय रौथटले खरिद गरेको 2,50,000 को एक थान मोटरसाइकल एक कर्मचारीको जिम्मामा रहेकोमा हराएको जनाएको छ। सो सम्बन्धमा छानबिन गरी आवश्यक कारबाही गर्नु पर्दछ भनेर महालेखाले भनेको छ। त्यसैगरी पेस्कीबाट खर्चको कुरा गर्ने हो भने डिभिजन वन कार्यालय सर्लाहीले यो वर्ष चालु खर्च समेत 9,28,62,000 खर्च गरेकोमा 2,54,48,000 पेस्की मार्फत खर्च गरेको छ। पर्साले प्रदेश सरकारको पुँजीगत खर्चतर्फ 3,68,53,000 खर्च गरेकोमा 3,11,53,000 अर्थात् 84.53% र संघीय सरकारको हस्तान्तरित कार्यक्रम पुँजीगत अन्तर्गत 1,14,71,000 खर्च गरेकोमा 77,64,000 अर्थात् 67.68% कर्मचारीलाई पेस्की दिएको अमानतबाट कार्यगराई खर्च गरेको छ। यसरी पेस्कीमाथि पेस्की दि अमानतबाट कर्मचारी मार्फत कार्य गराउँदा सार्वजनिक खरिद ऐनको पालन भएको देखिएन भनेर महालेखाले भनेको छ। त्यसैगरी उद्योग विकास कार्यालय धनुषा बजेट तथा कार्यक्रमको कुरा गर्ने हो भने आर्थिक वर्ष 75-76 मा कार्यालयको लागि 4,63,72,000 बजेट व्यवस्थामा 2,33,65,000 खर्च भई 50.38% प्रगति देखिएको छ। अनिवार्य दायित्व भित्र खर्च गर्ने गरी यो वर्ष कार्यक्रम प्राप्त गरेकोमा बजेटको प्रभावकारी कार्यान्वयन भएको पाइएन। लघु उद्यम विकास कार्यक्रम अन्तर्गत प्रतिस्पर्धामा छनौट भएका सेवा प्रदायक संस्थाद्वारा नयाँ लघु उद्यम सृजना गर्ने कार्यक्रमका लागि 1,08,90,000 को कार्यक्रम सञ्चालन भएको छैन। सो कार्यक्रमसँग सम्बन्धित प्रविधि हस्तान्तरण लगायतका कार्यक्रम पनि सञ्चालन नहुँदा 2,30,00,000 को बजेट कार्यान्वयनमा आएको पाइएन। बजेटमा रकमको व्यवस्था गर्ने तर कार्यक्रम बमोजिम क्रियाकलाप सञ्चालन नहुँदा बजेट तथा कार्यक्रमको उपादेयता देखिएन भनेर महालेखाले आफ्नो प्रतिवेदनमा भनेको छ। दर्शकबिन हामीले आजको कार्यक्रम मार्फत विशेष गरेर प्रदेशको
उद्योग पर्यटन वन वातावरण मन्त्रालयको जुन महालेखाले आफ्ना प्रतिवेदनमा कमी कमजोरी अनियमितताको कुराहरू औल्याएको छ हामीले जानकारी गरायौं। वास्तवमा यदि हामीले प्रदेशका समृद्धिका कुरा गर्ने हो भने यसरी प्रतिवेदन जुन सार्वजनिक भइरहेको छ त्यसमा देखिएका कमी कमजोरीहरूलाई प्रदेश सरकारले सुधार गर्नुपर्छ। एउटा गजबको रोचक र कुरा के छ भने प्रदेश सरकार आफूलाई सर्वशक्तिमान कानुन भन्दा माथि बुझ्ने उसको चिन्तन छ। किनभने हेर्नुहुन्छ भने प्रदेश सरकारको ले दुईटा सल्लाहकार नियुक्ति गरेको छ, एउटा आर्थिक सल्लाहकार एउटा सुरक्षा सल्लाहकार। त्यो सबैलाई राज्य मन्त्री सरहको सुविधा दिइरहेको छ, तर ती सबैको नियुक्ति क्याबिनेटबाट भएको छ। जबकि मुख्यमन्त्रीको सेवा सुविधा सम्बन्धी ऐनलाई हेर्ने हो भने त्यसमा आर्थिक सल्लाहकार राजनीति सल्लाहकार राख्ने प्रावधान नै छैन। अनि क्याबिनेटको मन्त्री परिषदको बैठकबाट सोझै डिसिजन गरेर सोझै निर्णय गरेर व्यक्तिलाई नियुक्ति गर्ने तलब खुवाउने परिपाटीको विकास भएको छ। हामी सबैभन्दा समृद्धि अर्को प्रदेश राम्रो भयो भनेर कुरा गर्छौं। प्रदेश नम्बर 1 को कुरा गर्ने हो भने मुख्यमन्त्रीको पदाधिकारीहरू मुख्यमन्त्रीको सेवा सुविधामै प्रेस सल्लाहकार आर्थिक सल्लाहकार राजनीतिक सल्लाहकार लगायतका सल्लाहकार राख्ने कुरा त्यसमा समेटिएको छ, तर हामीले राखेनौं। तर नियुक्ति गर्दाखेरि मन्त्री परिषदमा प्रस्ताव लग्ने नियुक्ति गर्ने आफ्ना अनुकूलका मान्छेहरूलाई भर्ती केन्द्र बनाउने यसरी हिसाबमा प्रदेश सरकारलाई प्रदेशलाई सञ्चालन गर्ने प्रयास भइरहेको छ। त्यसकारणले यदि यस्तै अवस्थामा प्रदेश सरकार हिँड्छ भने दुःखका साथ भन्नुपर्छ हामी विकासको बाटोमा जान सक्दैनौं। हाम्रो चिन्तन ती पुरानो संरचनाकै आधारमा चल्छ। हामी जनतालाई विकास समृद्धि र नयाँ परिवर्तनको अनुभूति दिन सक्दैनौं। त्यसतर्फ यस काममा प्रदेश सरकारका नेतृत्व पंक्तिहरू जिम्मेवार हुनुपर्छ। यसरी कानुनलाई मिचेर कानुन भन्दा सुप्रिम आफूलाई ठान्ने प्रवृत्तिको विकास बन्द गर्नुपर्छ। आजको कार्यक्रमबाट म वीरेन्द्र मन बिदा चाहन्छु। नमस्कार।